नेपाली राजनीतिमा अहिले प्रतिशोधको एउटा नयाँ र डरलाग्दो अध्याय सुरु भएको छ। दृश्यहरू विचित्रका छन्। काङ्ग्रेस नेता समातिँदा एमाले खुसी, एमाले समातिँदा काङ्ग्रेस खुसी, अनि यी दुवै समातिँदा नेकपा वृत्तमा खुसियाली। सबै खुच्चिङे मोडमा छन्। तर जब आज ओली, देउवा, प्रचण्ड र माधव नेपाल जस्ता शीर्ष नेताहरूको सम्पत्ति छानबिनको प्रसङ्ग उठ्न थाल्यो, तब सबै दलका कार्यकर्ताको ओठतालो सुकेको छ। सरकारको अहिलेको रफ्तार हेर्ने हो भने अबको केही समयमा नै रासपाका नेताहरू पनि कठघरामा उभिनु पर्ने स्थिति आउन सक्छ। अझ गौरीबहादुर कार्कीको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्ने हो भने कारबाहीको सुई कता सोझिएला? के यो प्रक्रियाले पार पाउला त? दोषी को हो यो अनुसन्धानले भन्ला। तर काठमाडौँको सडकमा अहिले देखिएको दृश्य भने पटक्कै सुखद छैन। विशेष गरी एमाले जस्तो जिम्मेवार पार्टीका कार्यकर्ताहरू सडकमा जुन रूपमा प्रस्तुत भइरहेका छन् त्यो न सभ्य छ न त शोभनीय। यो आक्रोश र हानाहानले कसैलाई भलो गर्दैन। सामाजिक सञ्जालमा भिडियोहरू देख्दा मनमा एउटै प्रश्न खेल्छ, के यो नेपालभित्रै नेपाली बीचको लडाईँ हो कि सिमाना मिचिएको न्युमा कुनै विदेशी शक्तिसँगको युद्ध? एउटै माटोका सन्तानहरू यसरी सडकमा तानातान र हानाहानमा उत्रिँदा देश कता जाला? के यो शैलीले राज्य पक्ष वा आन्दोलन पक्ष कसैको हित गर्ला? पक्कै पनि गर्दैन। जनता लामो समयदेखि एउटा कडा र अनुशासित शासन अर्थात् जङ्गबहादुर शैलीको परिकल्पना गरिरहेका थिए। जनताहरू थिति र सुशासन चाहन्थे, तर सडकको यो अराजकताले केवल अस्थिरता मात्र निम्ताउँछ। यस्तो संवेदनशील घडीमा सरकार र आन्दोलनरत पक्ष विशेष गरी एमाले संयमता र परिपक्वता देखाउनु जरुरी छ। सडकको भिड र त्यसको दमनले होइन, विधिको शासनले मात्रै देशलाई निकास दिन्छ। हामी न्याय खोज्दैछौँ कि केवल प्रतिशोध साट्दैछौँ? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। हस्, नमस्कार। नेपाली राजनीतिमा अहिले प्रतिशोधको एउटा नयाँ र डरलाग्दो अध्याय सुरु भएको छ। दृश्यहरू विचित्रका छन्। काङ्ग्रेस नेता समातिँदा एमाले खुसी, एमाले समातिँदा काङ्ग्रेस खुसी, अनि यी दुवै समातिँदा नेकपा वृत्तमा खुसियाली। सबै खुच्चिङे मोडमा छन्। तर जब आज ओली, देउवा, प्रचण्ड र माधव नेपाल जस्ता शीर्ष नेताहरूको सम्पत्ति छानबिनको प्रसङ्ग उठ्न थाल्यो, तब सबै दलका कार्यकर्ताको ओठतालो सुकेको छ। सरकारको अहिलेको रफ्तार हेर्ने हो भने अबको केही समयमा नै रासपाका नेताहरू पनि कठघरामा उभिनु पर्ने स्थिति आउन सक्छ। अझ गौरीबहादुर कार्कीको प्रतिवेदन